मान्छेहरूलाई आजकल म मा जग्गा खोज्दैको खोज्दै गर्छु नि जग्गा चाहिएको छ तपाईँलाई पक्नु है म मिलाइदिइहाल्छु नि आइफोनबाट अँ हर्क भाइ हर्क भाइ त्यो मसानघाटको एक किता मिलाइदिउँ त अँ ग्राहक भेटिहालेँ नि मैले ल ल ल एक किता है सेतो पार्टीमा दुई बात बोल्न भनेर बोलाइरहेछन् अब के के सोध्छ नि हेरौँ ल ल त्यहाँ आएर म फाइनल गरौँला नि ल है राख राख ल छाडा नबोलिराख दले दाईको चाहिँ टपिक मसँग थियो होइन दाइहरूले दिएको टपिक चाहिँ थियो दलेको घर भन्ने थियो क्या जगत् दलालको सुरुमा रनभुल रमा थिएँ अनि त्यहाँ पछि हाम्रै गाउँठाउँमा देखेको त हो नि त्यो हुलिआमा हिँड्ने मान्छेहरू होइन अनि त्यो जग्गा दलाली गर्नेहरू अनि त्यो देखिराखिएको कुराहरू थियो क्या अनि त्यही कुराहरूलाई अब्जर्भ गरेँ अनि टोनमा काम गरेँ क्यारेक्टरमा अनि कस्तो कस्तो कुराहरू गर्छ यो मान्छेले भन्ने कुराहरू गरेँ अनि त्यो चाहिँ मैले नौमा गर्नलाई राखेको सेट थियो क्या तसबाट आउट इनकेस नभएको थिएँ भने अनि नौमा गर्न जाँदा जाँदै आउट भएको थियो त्यो अनि त्यो क्यारेक्टर चाहिँ त्यो भित्र पनि यति इस्टाब्लिस भइसकिरहेको थियो कि अब हाम्रै साथीहरूले कुरा गर्दा पनि सुमन भाइ भनेर रह बोलाइराखेको होइन भान्साको दिदीले पनि त्यही कुरा गरिराख्नु भएको थियो अनि दाईहरूले पनि मतलब सबैको मुखमा झुन्डिसकिरह्यो क्या त्यो क्यारेक्टर अलरेडी होइन अनि वाइल्ड कार्डमा पनि म दुविधामा थिएँ क्या म दले दाई गरौँ कि मसँग अर्को सेट थियो एउटा गरिबी सम्बन्धी लेखेको होइन गरिबीको दुइटा कुन गर्ने भनेर म अघिल्लो दिनसम्म कन्फ्युज थिएँ क्या अनि मेन्टर दाइहरूले होइन दले घर दले घर दलघर भन्नुभयो मलाई होइन अनि आउट भएँ भने तपाईँहरूलाई दोष दिन्छु भनेर मैले दले गरेँ अनि म सेलेक्ट भएँ अघिल्लो दिन सिङखाला खतेबाट आउनुहुन्छ भने मलाई थाहा थियो होइन अनि त्यसमा जोक बनाउन मन लाग्यो मलाई अनि त्यो बनाएको अघिल्लो दिन बनाएको अनि स्टेज पछाडि चढ्ने बेलामा मैले मेन्टा दाईलाई चाहिँ सुनाइरहेको थिएँ अनि दाई हाँस्नु भएको थियो क्या काम गर्छ होला भनेर चढेको थिएँ दामी काम गर अनि त्यो दिइसकेपछि त्यो मलाई लास्टै त्यो अचानक आएको रेस्पोन्स भयो क्या अगाडि चारजना जज उठिराख्नु भएको छ वान्सोर वान्सर आइराखिरहेछ होइन एक्सपेक्टै थिएन नि त स्टेजमा चढ्नुभन्दा अगाडि नै म डराएर चढ्दै थिएँ भनेपछि हल्का होइन अनि तर चढिसकेपछि त डराउँदिनँ अनि हल्का त्यो थियो भनेपछि अनि त्यो लास्टै अनएक्सपेक्टेड नै भयो क्या अनि त्यो कुरा आज त्यो स्टेजमा चढिसकेपछि आज कमेडियन मलाई हेर्न मन थियो क्या राम्रो थियो राम्रो थियो थियो मम्मी चाहिँ यो त साह्रै राम्रो आजको त एकदम राम्रो थियो आ, बेला बेला दिन्छौँ भनेर त्यसकै दामी दामी पेजहरूले पनि सेयर गर्नुभयो क्या रुटिन अफ बन्दा, त्यो सो हेर्ने बित्तिकै यस्तो हेर्छु सेयर राष्ट्रिय रियरहरू पनि त सेयर गरेकै थिएन क्या अरू कसैको होइन अनि त्यो आयो होइन अनि ड्याङ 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 आउन थाल्यो आउन थाल्ने बित्तिकै मैले झप झप्पै मोबाइल चलाइनँ होइन अनि मलाई फुर्किन्छु भन्ने डर लाग्न थालिसकिरहेको क्या अनि मैले -चा छाप्छुक छाप्छुक भागिहालेँ अनि पछि अर्को सेट गर्ने प्रेसर भइगयो अर्को सेट गरिसकेपछि अनि बिस्तारै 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 थाहा पाउँदै गएँ अनि अहिले पनि अब भोटको लागि अपिल गर्न यताउति हिँड्नुपर्छ अनि बाटोमा दललाई भनेर चिनिराख्नुहुन्छ खुसी हुन्छ तर करेन्ट त्यो हुन्छ नि हिट कोही खुसी चाहिँ मैले लिन पाइनँ क्या गरेको कुरा हिट हुँदा त लास्टै रमाइलो लाग्छ नि ला त ला खुसी लाग्यो तर माथि नै गरी खुसी पनि भइनँ सधैँभरि नयाँ कामको प्रेसर नै थियो त्यो नै गरिरहेँ भविष्यमा नि त्यही नै गर्छु कन्टेन्ट चाहिँ म कसरी लेख अब कन्टेन्ट चाहिँ पहिला उहाँहरूले टपिक दिनुहुन्थ्यो दसदेखि पाँचसम्म पुग्दाको अवधिभित्र होइन अनि त्यो टपिकमा हामीले गर्थ्यौँ कन्टेन्ट त्यहाँबाट आउने भयो तर अब लेख्दाखेरि चाहिँ मैले विशेष अब ध्यान दिने कुराहरू भनेको त्यसमा सबैभन्दा ठुलो कुरा त जति नै गफ गरे पनि जोक बन्छ बन्दैन नि हेर्ने हो होइन अनि जोक नै हेर्ने हो सबैभन्दा सुरुमा कत्तिको त्यसले इफेक्टिभ काम गर्छ क्या हँसाउँदा त्यत्रो चेक गर्ने टाइम पनि हुँदैन होइन बाहिर फिल्डमा लगेर चेक गरेको जोक थियो भने ए यसले काम गर्ने रहेछ भन्ने हुँदैन थियो तर सेल्फ सेन्सर गर्नु पर्थ्यो होइन आफैले आफैलाई थाहा पाउनु पर्थ्यो अनि क्यारेक्टर भनेको चाहिँ हाम्रै गाउँठाउँको त हो होइन देखिराखेकै कुराहरू अनि देखिराखेकै मान्छेहरू उहाँहरूलाई नै अब्जर्भ गरिएको है हुन्थ्यो अनि उहाँहरूले त्यो डेलिभर गर्दा कसरी गर्नुहुन्छ त्यो कुरामा ध्यान दिने अनि गर्ने गर्थेँ गर कमेडी च्याम्पियन यता काठमाडौँ आइसकेपछि काम गरिराखेको थिएँ अनि काम केही सिलसिलामा दाई हुनुहुन्थ्यो क्या भरत दाई भन्ने उहाँको कलाकार नै हो अनि उहाँले भाइ खोलिरहेछ एप्लाई गर भन्नुभयो अनि हो र दाई कस्तो खालको सो के हो अब राम्रै थियो जागिर होइन अनि छोड्न अलिक डर डर थियो रो पनि त्यति विधि डराएको चाहिँ थिएन फेरि मलाई क्लियर चाहिँ थियो किनकि त्यताबाट उम्किन मलाई लास्टै धेरै थियो भनेपछि यता गएर ट्राई गर्छु भन्ने थियो होइन अनि मैले लास्ट डेटमा दिएको अडिसन त्यो डिजिटल अडिसन हुन्छ नि भो आजसम्म थियो चार बजेसम्म थियो सायद मैले तिन बजे भिडियो पठाएको थिएँ क्या अनि त्यो आउँछ आउँदैन भने लास्टैको उता त भएको थियो अनि आयो भने म साथीहरूलाई दस हजारको पार्टी दिन्छु भनेको थिएँ तर दिन <laughs> एभरेज लुक्स भएको केटाहरूको पीडा भनेर पठाइरहेँ अनि त्यो सेलेक्ट भयो कमेडी च्याम्पियनको धेरै नै गजब एक्सपिरियन्स हो क्या अब पहिला काठमाडौँ आइरहथेँ लास्टै अन्ध हुँदा थियो नि त अँधारो नै थियो क्या के गर्छु थाहा छैन तर गर्छु भन्ने मात्र लाग्थ्यो होइन अनि तर अब साथीहरू पनि कम कमै भेट्ने क्या अब कसलाई भेट्ने मैले को कौ को कलाकार भेट्ने भन्ने हुन्थ्यो होइन अनि पछि चाहिँ त्यहाँ गइसकेपछि एउटा जमातै भेट्यो हेर्नु अनि त्यो जमात पनि भेट्यो प्लस त्यहाँ मेन्टल टिमहरू हुनुहुन्छ होइन उहाँहरूले कमेडी मजाले मज नै बुझाइदिनु भयो क्या गर्नु के पर्छ हेर्नु के पर्छ र फर्मेट के हो के के हुन्छ कमेडीमा के कस्तो हुन्छ भनेर लगभग नै बुझाउनु भयो होइन बुझाइसकेपछि मलाई त्यो नर्सरीमा गएको फिल भइराखिरहेछ क्या अब त सिकेँ होइन स्कुल भर्ना भएँ अब चाहिँ पढ्दै जान्छु भन्ने लागिरहेछ अनि पढ्न मिल्ने भएँ क्या म पहिला थिएन मसँग के पढ्ने भन्ने बारेमा केही नै थिएन अब त कमसेकम पढ्न मिल्दो रहेछ भन्ने भयो अनि अझै सिक्न मिल्दो रहेछ भनेर रहे, एउटा स्कुलमा गएको जस्तो फिल भइराखेको रहेछ क्या मलाई म म, म त्यही हो म च्याम्पियन बनिहालेँ झुकेर भने पनि म कमेडी च्याम्पियन हो जस्तो मलाई लाग्दैन म कमेडी लर्नर हो त्यो पनि फर्स्ट स्टेजको नै हो जस्तो लाग्छ भोजुरको दावामा जन्मेको हो लगभग छ सात क्लाससम्म म उतै पढेँ कलाकार बन्छु भनेर लगभग दाँवटै लागिसकेको थियो किनकि स्कुलहरूमा प्रोग्रामहरू हुन्थ्यो अनि सडक नाटक त्यो नाटकहरू गर्नुहुन्थ्यो दाइहरूले अनि त्यो हेर्थेँ म अब मेरै दाईसँगैको दाई पनि गर्नुहुन्थ्यो क्या आफ्नै चाहिँ होइन तर रिलेसनको दाई गर्नुहुन्थ्यो अनि मैले दाईलाई सोधिरहेको थिएँ दाई तपाईँहरूले के गरेको यो म त ए स्कुलको हाँस्य कलाकारहरू नपत्याएर सुनालाई त भनेर भनेको थियो क्या अरे यो हाँस्य कलाकार के हो भन्ने लाग्थ्यो होइन अनि मलाई अब दाईलाई जित्नु थियो क्या भन्नु <laughs> थियो अनि त्यहाँबाट चाहिँ लगभग त्यो सपना चाहिँ बिल्डअप भएको थियो अनि इटरी आएँ इटरी आएपछि फिल्महरू लास्टे धेरै हेर्न थालेँ पैसा चोरेर रेस्ट एकजना थियो अलिकति बन्देज थियो अनि पैसा चोरेरै हेर्न थालेँ म मम्मीको पैसा ज एउटै फिल्म दुई तिनचोटि पर्खी बसेँ त कतिचोटि हेरेँ होला मैले दुई दुईचोटि हेरेको होला पर्खी बसेँ म तिमी बिना मरिहाल्छु दुईचोटि पैसालाई दुई तिनचोटि होइन लगातार हेर्न थालेँ क्या अब इन्टरीमा फिल्म हेरेको हेरेँ हेरेको हेरेँ हेरेको हेरेँ गर्न थालेँ छिरेर पनि हेऱ्यो कहिले काहीँ त लुकेर क्या अब त्यो भुल्मला हुँदैन अनि अब त्यहाँ पछि चाहिँ अब लाग्न थालिसकेको थियो अनि मैले क्यारिकेचरहरू गर्न थालिसकेको थिएँ क्या त्यहाँपछि कहिले यो चाहिँ मलाई थाहा छैन मलाई एक्कासी क्यारिकेचरहरू चाहिँ अब त्यो हेरिराखेर होला मलाई आउन थालेछ अनि क्यारिकेचरहरू गर्न थालेँ अनि निकैको पो गर्न थालेँ क्या त्यतिखेर मैले तिस चालिसजनाको लेखिरहेँ क्या भन्थेँ अब चाहिँ यतिले चल्थ्यो क्या त्यतिखेर ताई थियो ला अनुमान लानु पऱ्यो ताई अहिले चलेको टेलिफिल्महरूमा भद्रोगोलहरूमा सानो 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 रोल गरेको उल्टो सुल्टोमा सानो गरेको म खोजिरहेको थिएँ एक्टिङ क्लासहरू जोइन गरेको हो तर धेरै कन्टिन्यू दिन पाइनँ त्यसलाई होइन अनि त्यही भएर मलाई यता बन्नु थियो क्या अनि यही नै चाहिएको थियो मलाई पहिला सुरुवातमा चाहिँ म रेडियोमा काम गर्थेँ कमेडी प्रोग्रामहरू पनि चलाएँ त्यहाँ अनि प्लस न्युजहरू वाचन गर्नेहरू कामहरू गरेँ त्यहाँपछि टेलिभिजनमा गरेँ लगभग दुई तिन वर्षै गरेँ टेलिभिजनमा नि थुप्रै कार्यक्रमहरू चलाएँ यो कमेडी कार्यक्रमको सँगसँगै सौंग त्यस पश्चात काठमाडौँ आएँ अलिकति धेरै गर्नु थियो अलिकति पुस गर्नु थियो अनि काठमाडौँमा यतै जागिर गर्न थालिहालेँ अनि त्यहाँ पश्चात यता काठमाडौँ आइरहेँ क्या कलाकार बन्नलाई अनि त्यतिखेर अलिक सानै थिएँ अनि सबै कुरो म्यानेज भएन जपस सब भेटिनँ अनि सोचे जस्तो भएन म काठमाडौँमा बस्नै सकिनँ क्या अनि काठमाडौँ सर्भाइभ नै गर्न नसकेपछि त कसरी म मिहिनेत गर्न सक्छु स्ट्रगल कसरी गर्न सक्छु भन्ने लाग्यो अनि फर्किनु पऱ्यो बाध्यताले अब एफएममा <coughs> को निश्चित एउटा अनुभव पुग्यो नि त अनि त्यो पुगिसकेपछि अब अर्को ट्राई गर्नुपर्छ भनेर म एफएम छोडेर टेलिभिजन गएँ अनि त्यहाँ पनि सक्सेस नै भएँ भनौँ न सुरुमा गोलभेडासो हुने कार्यक्रम थियो अब त्यो खोज्न मिल त मिल्दैन त्यस्तो कार्यक्रम होइन रहि पनि त्यहाँ त्यो प्रोग्राम लिएर गएँ अनि त्यहाँ पश्चात मैले टिभीमै पनि लगभग हप्तामा छवटा प्रोग्राम थियो क्या मेरो अब फरक फरक थियो कुनै नै विद्यालयसँग रिलेटेड कुनै उद्योगसँग रिलेटेड थियो अनि पछि त्यही टेलिभिजनमा यता कार्यालयको कामहरू पनि गर्न थालेँ अनि त्यहाँ पनि भयो अनि त्यता ब्याचलर पनि सकियो क्या अब पढाइ पनि सक्यो त्यहाँ पनि धेरै अनुभव भइसक्यो अब फेरि अर्को ट्राई गर्नुपर्छ भनेर काठमाडौँ हान्ने अनि यतिखेर आउँदा चाहिँ म एक्लै आउन पनि सक्षम भइसकेको थिएँ प्लस मेरो साथीहरू पनि थियो सजिलो भयो भने सन्दीप दाई पनि लास्टै मन पर्थ्यो मलाई अनि हरिवंश पर्छ भने अनि म जोडिएको त अब कुरै छोडिदिउँ उहाँहरू त नेक्स्ट लेभल नै भइहाल्नु भयो मन नपर्ने कुरै भएन अनि सो उहाँहरू नै हो अनि बाँकी रह्यो इन्डस्ट्रीमा जसले नराम्रो काम गर्दैछ तिनीहरूको भन्दा राम्रो गर्छु भन्ने पनि लाग्थ्यो क्या मलाई अनि त्यो कुराले अझ बेसी मोटिभेट गरिदियो क्या मलाई तर हुन चाहिँ रङ गर्दो गर्दोरहेछु मैले किनकि नराम्रोलाई नै हेरेर मोटिभेट भइसकेपछि त म कसरी राम्रो गर्न सक्थेँ त्यो बेला मैले लास्टै अहिले जु, जुन जुन रूपमा मैले ज जसको हेर्न पाउँदैछु त्यो कलाकारहरूको हेरेको थिएँ र यसरी बुझेर गरेको थिएँ त अझ बेटर हुन्थ्यो तर अब त्यसले ल्यायो सुरुमा आउँदाखेरि खासै भनेको थिइनँ क्या म घरतिर अब यतातिर सर्भाइभ गरिराखिरहेको रा थिएँ त्यो स्ट्रगलको एउटा फेस थियो मलाई खासै ठुलो लागेको थिएन अनि मैले भनेको थिइनँ अनि पछि सेलेक्ट हुँदै गइसकेपछि म मा, मम्मी भएँ भने अनि आउट भएपछि पनि भने मम्मीलाई मम्मी आउट भएँ भनेर भनेको अनि मम्मीले ए ल ल जाडो छ तातो लुगा लाएर बस भनेर भन्नुभयो होइन अनि म भावुक हुन पनि पाइनँ क्या अब अनि बाबालाई भनेको अनि बुवा म बुवा भन्छु बाबा बेकारमा कुल हुन बोल्दैछु म होइन अनि <laughs> बुवालाई भने फोन गरेर बुवा आउट भएँ भनेको ए गरि छस् भन्नुभयो <laughs> अनि त्यहाँबाट केही थिएन अनि बाहरू पछि हेर्नुहुन्थ्यो क्या अनि दलले दही आइसकेपछि त हिँड्नु नि त अनि मम्मी लास्टै खुसी होइन अनि बुवा पनि लास्टै खुसी बाउ आमाको अगाडि त म कलाकार हुने होइन नि त बाउ आमाको अगाडि त म छोरो हुने हो भने म जब असल छोरै छैन भने त फरकै पर्दैन नि त म जोसुकै हुँ डक्टरै भए पनि जे भए पनि म छोरो बन्न कोसिस छु अनि उहाँहरूलाई केही फरक परेको छैन म जे भने पनि गन्दै गन्दैन यार साथीहरूले त्यो छ समस्या होइन साथीहरूले गन्दैन अब त्यो वातावरण पनि छैन अनि उनीहरूलाई पहिला पनि त्यो आफै मिडियामा काम गर्ने भइसकेपछि उनीहरूलाई खास चाहिँ त्यत्रो ठुलो त लाग्दैन नि त अनि अरू केटाहरूलाई पनि खासै त्यस्तो छैन आफ्नो पर्सनालिटी मेन्टेन गरेर छ अनि राम्रै गर्दैछस् ठिक छ अनि जिस्काउँदैन जिस्कायो भने म फेरि कहाँ छोड्छु र त्यसरी